सानी दादा अनि दादा सुपर हिरो डेमा हजुर के भन्छ जान सोध त भोलि त हजुरहरूको क्रेजी हेर्डे भन्छ त्यो मामुले क्रेजी हार्टमा भाइलाई यही लगाइदियो हुन्छ क्रेजी हार्ट भने यस्तो खालको हो के लाउँछ न बाबुले यो पछि लाएर गएछ नि त हाम्रो चाहिँ नेसनल ड्रेस त्यो चाहिँ हाम्रो नेक्स्ट मन्डे होला हजुरहरूको होलिडे नि एक